राजस्व विभागका चुडामणि शर्मा, साझा प्रकाशनका डोलेन्द्र प्रसाद शर्मा, नेपाल आयल निगमका गोपाल खड्का जस्ता व्यक्तिहरूले मुलुकको सम्पत्तिको जसरी दोहन गरे, जसरी कानूनलाई आफ्नो मुठीमा राखे, जसरी राजनीतिक दलहरूलाई आफ्नो बसमा राखे हो, त्यो उनीहरूको क्षमताले मात्र भ्याउँदैन, उनीहरूसँग भएको अकुत सम्पत्ति नै यी सबैका आधार र आशीर्वाद हुन्। कहाँ छैन भ्रष्टाचार र कहाँ छैन उन्मुक्ति, तर यो ठुला भनाउँदाको हकमा मात्र। 10,000 खाने नापीका कर्मचारीलाई अख्तियारले गर्वका साथ पक्राउ गर्छ, तर 10 करोड खानेले ससम्मान सफाई पाउँछ। ठुलालाई चैन, सानालाई ऐन भनेर जनबोली त्यसै बनेको हो र साझा प्रकाशनमा साउन 22 गते कतिसम्मको भ्रष्टाचार हुँदो रहेछ भन्ने छर्लङ्ग भएकै हो। यता सबैभन्दा बढी आर्थिक हिनामिना भएको आरोपमा पक्राउ परेका चुडामणि शर्माको विषयमा अदालतले छुटकारा दिएपछि समाज कतिसम्म लाचार हुँदै भ्रष्टाचारहरू बीच चलिरहेको छ भन्ने प्रश्न हुँदै गएको छ। यता आयल निगम जग्गा खरिद प्रकरणका विषयमा निगमका कार्यकारी निर्देशक गोपाल खड्काले समेत ठूलो आर्थिक अनियमितता गरेको पुष्टि भएको थियो, जसले गर्दा उनी पदच्युत हुन पुगे पनि। अझ यी सबै विषयमा राजनीतिक दलहरूले विभिन्न समिति आयोग गठन गर्ने बेलामा गरेको कमजोरीको फाइदा उठाउने सुविधा दिँदा भ्रष्टाचार बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको निष्कर्ष छ। नीतिगत रूपले नै यत्रो ठुलो भ्रष्टाचार गरिदिने काममा सबै दलहरू लागे, यो चाहिँ खतरनाक कुरा हो। त्यो पहिलेको एउटाले भ्रष्टाचार गर्यो भन्ने कुरा त एउटा कुरा मात्रै हुन्थ्यो, होइन? ठ्याक्क त्यही कुरा, यहाँ त सम्पूर्ण सिस्टमलाई नै भ्रष्टाचारी बनाउनेमा चाहिँ यिनीहरू लागेका छन्। त्यस कारणले त्यो कुरो बडो संविधान त्यो कुरो बडो सङ्गीन र चाहिँ धेरै अझ गम्भीर कुरो चाहिँ त्यो हो। भ्रष्टाचारमा शून्य सहनशीलता सबै दलहरूको प्रतिबद्धता हो, यो उनीहरूलाई सम्झाउनु र स्मरण गराउनु पर्ने विषय होइन पनि। सुशासन उनीहरूकै नारा हो, यो जनताले भन्दा उनीहरूले नै कार्यान्वयनमा ल्याउनु पर्ने विषय हो, तर चुडामणिहरूसँग डराउँछ दलहरू, डोलेन्द्रसँग तर्सिन्छ दलहरू र गोपालसँग धर्मराउँछ दलहरू। यिनै कारण हुन् जसले समाजलाई दूषित बनाउँदै गर्दा मुलुकलाई नै उठ्न नसक्ने खाडलमा जाकिरहेको छ। News 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।